सी डी ई ल हेर्नुस् है यो चारवटा लाइनले नछोएको यो चारवटा मध्ये 8वटा लाइनले नछोएको आइटम मध्येको सबभन्दा सानो एलिमेन्ट 3 छ यो 3 लाई लाइनले नछोएकोबाट घटाउँछौं लाइन इन्टरसेक्ट भएको पोइन्ट यो तीनवटा पोइन्ट छ त्यहाँ जोड्छौं र लाइनले छोएका अरु आइटम जस्ताको तस्तै राखेर अर्को टेबल बनाउँछौं भनेपछि यहाँ हेर्नुस् यो 2 लाइनले छोएको जस्ताको तस्तै यो 3 लाइनले नछोएको घटाउनु पर्यो 3 - 3 0 10 - 3 7 यो दुईटा लाइनले छोएको पर्यो एज इट इज त्यस्तै बी मा यो लाइनले छोएको पर्यो 4 कसरी गर्नुभयो मिलेन 5 मा 3 घट्यो 2 मिल्यो सर 3 मा 3 घट्यो मिल्यो 3 मा 3 घट्यो 0 13 मा 3 घट्यो 10 म गर्दिन्छु फेरि हिसाब पुरा गरेन भन्नुहुन्छ 0 मा 0 यहाँ 3 जोड्नुस् यो लाइन इन्टरसेक्ट पोइन्ट हो यहाँ 3 यो लाइनले छोएको आइटम जस्ताको तस्तै यो इन्टरसेक्ट पोइन्ट 3 + 1 4 भयो यो पनि इन्टरसेक्ट पोइन्ट 3 + 3 6 भयो त्यस्तै यो 2 चेन्ज भएन लाइनले छोछ यो 7 - 3 हुने भयो 4 5 - 3 हुने भयो 2 यो 0 को 0 यो पनि 3 को 3 यो लाइनले टच भएको आइटम 0 लाइनले टच नभएको 3 - 3 0 10 - 3 7 0 8 ल यसरी हामीले अर्को टेबल बनायौं बनाइसकेपछि फेरि हामीले अब लाइन खिच्नु पर्यो अब लाइन खिच्नको लागि हिजोकै नियम लगाइदिनुस् पहिलो रोमा हेर्नु सिंगल 0 छ कि छैन पहिलो रोमा हेर्नु सिंगल 0 छ छैन पहिलो रोमा हेर्दाखेरि डबल 0 छ डबल 0 हुँदा तपाईं छोडेर हजुर सर त्यो सी को बी को वाला तो 30 नै हुन र 10 बाट 3 घट्ने हो र कुन चाहिँ थियो मैले मेटिसके यहाँ हो यासको तल अनि बी को सिधा यासको बी यहाँ लाइनले छोथ्यो सर लाइनले छोथ्यो कति थियो पहिला 13 थियो 13 थियो पहिला इन्टरसेक्ट भएको छ इन्टरसेक्ट भएको 1 मा हो सुरुमा 1 मा हैन र इन्टरसेक्ट भएको त्यही त 1 मा इन्टरसेक्ट भएर 1 मा इन्टरसेक्ट भएको 13 मा लाइनले टच गरेको मात्रै हो टच मात्रै भएको हो के त्यसमा यहाँ 30 नै भयो इन्टरसेक्ट भएको माथि हो तल 1 मा भएको भयो तल हो हजुरले जोडिसक्नु भएको छ त्यहाँ ठीक छ ल अब हेर्नुस् पहिलो रोमा हेर्नुस् सिंगल 0 छैन अगाडि जानुस् दोस्रो रोमा हेर्नुस् डबल छ यहाँ पनि सिंगल छैन अगाडि जानुस् तेस्रोमा पनि डबल छ अगाडि जानुस् चौथोमा जाँदा बल्ल सिंगल 0 भेट्यौं अब म्याक्सिमम 0 टच हुने गरी काट्नु पर्यो हेर्नुस् यसरी तेर्सो काट्नु भने एउटा पनि 0 टच हुन्न ठाडो काट्नु भने दुईटा 0 टच हुन्छ त्यही भएर ठाडो काट्नु पर्यो अब यति गरिसकेपछि मैले भनिसके फेरि तपाई टप रोमा जान पाउनुहुन्छ हैन तपाई तेस्रो रो हेर्नु भएको भने फेरि चौथोमा जानै पर्छ भन्ने छैन फेरि तपाई टप रोमा जान सक्नुहुन्छ टप रोमा जानुस् सिंगल 0 भेट्यौं हामीले यो काटेकोलाई हेर्दैनौं सिंगल 0 भेटिसकेपछि म्याक्सिमम 0 टच हुने गरी काट्नुस् भनेको यसरी काट्यो भने एउटा पनि 0 टच हुन्न ठाडो काट्यो भने दुईटा 0 टच हुन्छ अब दोस्रो रोमा हेर्नु सिंगल 0 छ छैन डबल छ तेस्रोमा सिंगल छ छैन म्याक्सिमम 0 तेर्सो काट्यो भने एउटा पनि टच हुन्न ठाडो काट्यो भने टच हुन्छ अब फेरि माथि जानुस् टपमा सिंगल 0 छ छैन यसमा सिंगल 0 छ यी छ म्याक्सिमम 0 टच हुने गरी ठाडो काट्नु भयो भने एउटा पनि टच हुन्न तेर्सो काट्यो पनि एउटा पनि टच हुन्न जसरी काट्नुस् फेरि माथि जानुस् छैन यसमा पनि छैन यसमा पनि छैन यसमा पनि छैन यसमा पनि छैन यहाँ एउटा रहेछ म्याक्सिमम 0 टच हुने गरी काट्नुस् जता मन लाग्छ काटे पनि भयो यसरी काट्दिए कतिवटा भयो लाइन हेर्नु त therefore number of line is equal to 5 number of
Rho is equal to पनि 5. Therefore, optimal solution has been obtained भनेर लेख्नुहुन्छ। Optimal solution obtained भनेर लेख्नुभयो है। अब यति भइसकेपछि तपाईं एन्सर टेबल लेख्नु। ए लाई ए भनेको के थियो? सेल्सम्यान थियो के थियो? सेल्सम्यान थियो हैन? सेल्सम्यान अनि टेरिटोरिज भनेको थियो। यतातिर कस्ट थियो कि प्रॉफिट थियो? मिनिमाइजेसन क्वेशन हैन? कस्ट कस्ट हो ल। खर्च किया गयो त यो सेल्सम्यान ए लाई कुन जब असाइन गरे हेर्नु त? क्यू जब। क्यू मा असाइन छ नि। सेल्सम्यान ए लाई क्यू। यो क्यू को ठाउँमा कस्ट कति थियो? यो पहिलो टेबल 4 10 ल। क्यू को ठाउँमा 4 छ। त्यस्तै अर्को बी लाई कुन जब दियो हेर्नुस् त? टी जब। बी लाई टी जब दियो। यो ठाउँमा सर त्यो कस्ट 4 कति थियो? होइन, क्वेशनमा त अर्कै होला नि। त्यो देखि माथि नि त क्वेशन थियो यो नि। हामीले चेन्ज गरेको टेबल हो। ल क्वेशनमा हेर्नु पर्छ है। क्वेशनमा त्यो चेन्ज गरेपछिको ल क्वेशनमा हेर्नुस् पर्छ। हजुरले उतापट्टि लेखेको देखेकै छैन सर। देखे छैन? कस्ट लेखेको देखे छैन के? यता नम्बर अफ लाइन्स इज नट इक्वल टु भन्नेको तल लेखेको देखिन्छ। अब देखिए ल। ल क्यू को तल क्यू आएर सेकेन्ड लाई क्यू माने छ 10 रहेछ। 10 त्यस्तै बी लाई हामीले टी जब दियो। लास्ट जब लास्टको सेकेन्ड लास्ट भनेको 6। त्यस्तै सी लाई हामीले यो आर जब दियो भनेको थर्डको थर्डमा तपाईको कस्ट छ। थर्डको थर्डमा छ 4। त्यस्तै डी लाई हामीले फोर्थ जब एस दियो। एस 9 सी हुन्छ कि आर हुन्छ र सर? 9 के त। सी नै हो? त्यस्तै ई लाई हाम्रो यहाँ पहिलो जब ई दियो। यसको कस्ट छ तपाईको 10। टोटल 39 रुपीस 39। सी को चाहिँ त्यो टी मा आर लेख्नु छ। सी को नाम के हो यहाँ? आर। आर ल यो थियो तपाईको 1 को सी। सजिलो छ असाइनमेन्ट। अहिलेसम्मलाई त सजिलै देखियो। यही हो सबै, केही पनि छैन। ल 5 को बी हेर्नु सक्छ। 5 को बी मैंने पढ़ेर सुनाए। पेज 442। The innovative products company is considering an expansion into 5 new sales districts. The company has been able to hire 4 new experienced salespersons. Upon analyzing the new salesperson's past experience in combination with the personality test which was given to them, the company assigned rating to each salesman for each of the districts. The ratings are given below. Salesperson A, B, C, D 4 वटा दिएको छ। District 1, 2, 3, 4, 5 गरेर 5 वटा दिएको छ। The company knows that with 4 salesperson, only 4 of the 5 potential district can be covered. It would like to know which 4 district the salesperson should be assigned
in order to maximize the total of the rating भन्यो के को प्रब्लम आइछ maximization minimization Maximization. आइछ भनेपछि अनि हाम्रो प्रब्लम ब्यालेन्स छ कि अनब्यालेन्स पहिलो स्टेप के हो Unbalanced. ब्यालेन्स अनब्यालेन्स गर्ने ब्यालेन्स बनाउने के छ हाम्रो प्रब्लम हेर्नुस् त 4 वटा रो दियो 5 वटा कलम दियो अनब्यालेन्स छ हो अनब्यालेन्स छ भनेपछि पहिलो स्टेप भनेको हामीले यसलाई ब्यालेन्स गर्नु पर्यो दोस्रो स्टेप भनेको हाम्रो प्रब्लम म्याक्सिमाइजेसन हो यसलाई लस टेबलमा कन्भर्ट गर्नु पर्यो तेस्रो स्टेप भनेको रो अपरेसन गर्नु पर्यो चौथो स्टेप भनेको आवश्यक भएमा कलम अपरेसन गर्नु पर्यो पाँचौं स्टेपमा लाइन ड्रा गर्नु पर्यो लाइन ड्रा गरिसकेपछि अप्टिमल सोलुसन आयो भने ठीक छ आएन भने अहिले गरेकै स्टेपहरु गर्नु पर्यो यही हो क्वेशन पनि ल गरौँ एउटा गर्नु म्याक्सिमाइजेसनको पनि ल सुरुमै अब यो क्वेशन सारी राख्नु परेन क्वेशन हेर्ने बित्तिकै तपाईले क्वेशन अनब्यालेन्स छ भन्ने थाहा पाउनु भयो त्यसकारणले ब्यालेन्स गर्ने भनेर लेख्नु पर्यो भाषामा 5 को बी since the assignments problem is unbalanced we make it balanced by adding dummy रो थप्ने कि कलम थप्ने भन्नुस् त रो थप्ने होला नि रो थप्ने रो थप्ने है भने बाइ एडिङ डमी रो D0 with रो को नाम D0 राख्यौं अब A भन्ने रोमा डाटा छ B मा पनि डाटा छ C मा पनि डाटा छ D मा पनि डाटा छ हामीले अर्को D0 नामको एउटा डमी थप्छौं अब सबैको लागि त्यहाँ रिटर्न दिएको छ यसको रिटर्न कति राख्ने भन्दाखेरि विथ 0 रिटर्न on each cell ल प्रत्येक सेलमा हामीले 0 रिटर्न राखेर एउटा यो डमी रो थप्छौं र प्रब्लमलाई ब्यालेन्स गर्छौं अब हाम्रो प्रब्लम यस्तो भन्छ A B C D D0 यो डमी रो थप्यौं हामीले यतातिर 1 2 3 4 5 छ र यसलाई P Q R S T नै लेख्यौं P Q R S T A को रिटर्न छ 92 B को रिटर्न छ 90 C को रिटर्न छ 94 91 83 92 90 94 91 83 okay 84 88 96 84 88 96 82 81 82 81 अनि C मा 90 90 93 90 90 93 86 93 D मा 78 94 89 84 88 E भनेको हामीले थपेको यहाँ 0 0 0 चाहे प्रब्लम म्याक्सिमाइजेसन होस् चाहे मिनिमाइजेसन होस् हामीले अनब्यालेन्सलाई ब्यालेन्स गर्ने यसै गरी हो रो थप्नु पर्यो D0 लेख्नुस् कलम थप्नु पर्यो पनि D0 लेख्नुस् अनि त्यसको भित्र सेलको आइटमको कस्ट होस् या प्रॉफिट होस् तपाईले 0 नै थप्नु पर्यो कहिलेकाहीँ तपाईलाई असाइनमेन्ट प्रब्लममा जस्तै यो क्वेशनमा 5 वटा कलम छ 4 वटा रो दिएको थियो हामीले एउटा थप्यौं कहिलेकाहीँ तपाईलाई दुईटा रो अथवा दुईटा कलम थप्नु पर्ने क्वेशन पनि हुन सक्छ थप्न पाउनुहुन्छ त्यस्तो बेलामा एउटालाई D0 अर्कोलाई D1 राख्नु जेसुकै नाम एजुम गर्न पाउनुभयो तपाईले D0 नै लेख्नु पर्छ भन्ने छैन ल अब हाम्रो के भयो प्रब्लम
ब्यालेन्स भयो, अनब्यालेन्स भए ब्यालेन्स गर्ने हाम्रो पहिलो स्टेप हो। दोस्रो स्टेप भनेको म्याक्सिमाइजेसन भए लस टेबलमा कन्भर्ट गर्ने। यो प्रॉफिट टेबल हो, यो प्रॉफिट टेबललाई लस टेबलमा कन्भर्ट गर्छौँ। यो D0 ले यहाँ काम गर्यो भने 0 प्रॉफिट कमाउँछ भनेको, यसले पी काम गर्यो भने 92 रिटर्न ल्याउँछ भने D0 ले पी काम गर्यो भने 0 रिटर्न ल्याउँछ भनेको यो एउटा आर्टिफिसियल सेल्स पर्सन मात्रै हो। ल अब यति भइसकेपछि दोस्रो स्टेप लस टेबलमा कन्भर्ट गर्ने भनेको यो रिटर्न मध्येको सबैभन्दा हाईएस्ट रिटर्नबाट सबै रिटर्नलाई घटाइदिनुस्। कति छ हाईएस्ट रिटर्न? 94 96 94 96 छ र 96 छैन दाइ 86 96 96 छ 96 यहाँ 96 छ, 96 यो छ 96 सबभन्दा ठुलो है। यो 96 बाट सबलाई घटाएर अर्को टेबल बनाउनु पर्यो। अब मैले यही यसैमा बनाइदिन्छु, बार मैले मेट्दिनँ, मार्करमा मसी पनि छैन, कलेज जान पनि सक्दिनँ। ल 96 बाट 92 घटाउने 4, 96 बाट 90 घटाउँदा 6, 96 बाट 94 2, 96 बाट 91 5, 96 बाट 83 13 13 लाइटले होला कि सर्ट टल्किरहेछ। 96 बाट 84 यहाँ कति थियो मैले बिर्सेँ है। 84 थियो, 84 यो भन्नु त अनि बल्ल मलाई। सर यो मेटाएर त झन् यहाँ दिमाग खराब भइरहेको छ। यसो नमेटाइदिनु न एउटा कस्तो है सर। किन सार्नु भयो र? सर साह्रो परेन त सर। यो स्क्रिनसट के गर्ने भनेर सारेको के रे सर? यति छ। यो रोको सबभन्दा सानो भनेको 2 छ, यो रोको सबभन्दा सानो भनेको 96 छ। यिनीहरूलाई घटाएर अर्को टेबल बनाउनु पर्यो। ल अर्को टेबल मैले यहाँ बनाएँ, PQRST ABCDE। ल पहिलो रोको यो लाइनमा हेर्नुस् त, सबभन्दा सानो 2 थियो, यो 2 लाई सबैबाट घटाउने भनेको 4 मा 2 घट्यो 2, 6 मा 2 घट्यो 4, 2 मा 2 घट्यो 0, 5 मा 2 घट्यो 3, 13 मा 2 घट्यो 11। अनि यसमा यसको मिनिमम भनेको 0 छ, सेम हुने भयो 12 8 0 14 15, 12 8 0 14 15। यसको मिनिमम 3 छ, 3 घटाइदिनु, 6 मा 3 3, 6 मा 3 3, 3 मा 3 0, 10 मा 3 7, 3 मा 3 0। यसको मिनिमम 2 छ, 2 घटाइदिनुस्, 18 मा 2 16, 2 मा 2 0, 7 मा 2 5, 12 मा 2 10, 8 मा 2 6। यति हो। यसको मिनिमम 96 छ, सबै 96 बाट घटाइनुस्, फेरि 0 0 0 0 0। हेर्नुहोस् त, हामीले तेस्रो स्टेप यहाँ रो अपरेसन पनि गऱ्यौँ। चौथो स्टेप भनेको कलम अपरेसन। अनब्यालेन्स थियो, ब्यालेन्स गरियो, म्याक्सिमाइज थियो, लस टेबलमा लगियो, रो अपरेसन गरियो। अब कलम अपरेसनको पालो आयो। कलम अपरेसन गर्ने कि नगर्ने भन्नुस् त? नगर्ने। किन? प्रत्येक कलममा कम्तीमा एउटा 0 छ भने कलम अपरेसन गर्नु पर्दैन। हेर्नुहोस् त, प्रत्येक कलममा कम्तीमा एउटा 0 छ भनेपछि अब यो चौथो स्टेप हामीले गर्नु परेन कलम अपरेसन। पाँचौं स्टेप भनेको लाइन र। ल लाइन खिच्नुस्। अब लाइन खिच्नको लागि अघि गरेकै स्टाइल भयो। पहिलो रोमा आएर सिंगल 0 छ, म्याक्सिमम 0 टच हुने गरी काट्नु पर्यो। तेर्सो काट्नु भने एउटा पनि टच हुन्न, ठाडो काट्नु भने टन्नै टच हुन्छ। ल ठाडो काटियो। दोस्रो रोमा हेर्नुहोस्, सिंगल 0 छैन, तेस्रोमा सिंगल 0 छ, यहाँ छ। म्याक्सिमम 0 टच भनेपछि यसरी काट्दा हुँदैन, यसरी भइरहेछ। अब फेरि माथि जानु, सिंगल 0 छैन, सिंगल 0 छैन, सिंगल 0 छैन, यहाँ जाँदा सिंगल 0 छ रोमा हेर्दा।
मैक्सिमम 0 टच हुने गरी भनेको यसै गरी भयो। फेरि माथि जानु, सिंगल 0 छ छैन, सिंगल 0 छ छैन, छैन छैन, यसरी सिंगल 0 छ छैन, डबल छ। कोलमबाट हेर्नु, सिंगल 0 छ, मैक्सिमम 0 टच हुने भनेको यता यहाँ 0 छ, टच हुने भयो। नम्बर अफ लाइन कति आयो हेर्नुस् त। नम्बर अफ लाइन इज इक्वल टु 4, नम्बर अफ रो इज इक्वल टु 5. Optimal solution has not been obtained. Optimal solution has not been obtained. Optimal भएन। अर्को स्टेपमा जानु पर्यो। We move next step. ल अर्को स्टेप भनेको हामीले के गर्छौं? यही टेबलमा हेर्नुस्, लाइनले नछोएको सबभन्दा सानो एलिमेन्टलाई लाइनले नछोएकोबाट घटाउँछौं, लाइन इन्टरसेक्ट भएको पोइन्टमा जोड्छौं। जस्तै यहाँ इन्टरसेक्ट छ एउटा, यहाँ अर्को इन्टरसेक्ट छ, यहाँ अर्को इन्टरसेक्ट छ, 3 ठाउँ छ इन्टरसेक्ट। अनि लाइनले छोएका एलिमेन्टहरूलाई जस्ताको तस्तै राखेर अर्को टेबल बनाउँछौं। भनेपछि लाइनले नछोएको मध्येको सबभन्दा सानो एलिमेन्ट कुन हो? कति हो? 2. यो 2 हो, सुरुमै छ। यो 2 लाई लाइनले नछोएकाबाट घटाउने, लाइनले छोएकाहरूलाई केही पनि नगर्ने, यो लाइन काटिएका ठाउँमा जोड्ने अर्को टेबल बनाउने। त्यो टेबल मैले यहाँसम्म सारिसक्नु होला, यहाँ बनाइदिन्छु है। ल हेर्नुस्, 2 छ, 2 मा 2 घट्यो 0। यो लाइनले छोएको आइटम 4 को 4, यो लाइनले छोएको आइटम 0 को 0, यो लाइनले नछोएको आइटम 3 - 2 भनेको 1, त्यो लाइनले छोएको आइटम 11 को 11। ल अब यहाँ यो लाइनले नछोएको आइटम 12 - 2 भनेको 10, यो लाइनले छोएको पर्यो 8, 8 को 8, यो लाइनले छोएको पर्यो 0 को 0, यो लाइनले नछोएको पर्यो घटाउनु पर्यो 2, 12, त्यो पल्लो लाइनले छोएको पर्यो 15 को 15, यो लाइनले नछोएको 3 - 2 भनेको यहाँ 1, यो लाइनले छोएको पर्यो 3 को 3, यो पनि लाइनले छोएको पर्यो 0 को 0, यो लाइनले नछोएको 7 - 2 भनेको 5, त्यो लाइनले छोएको पर्यो 0 को 0। अब यसमा 16 लाइनले नछोएको पर्यो 16 - 2 भनेको 14, यो लाइनले छोएको पर्यो 0 को 0, यो लाइनले छोएको पर्यो 5 को 5, यो लाइनले नछोएको पर्यो 10 - 2 भनेको 8, यो लाइनले छोएको पर्यो 6 को 6, यो लाइनले छोएको पर्यो 0 को 0, यो इन्टरसेक्ट पोइन्ट पर्यो हेर्नुस्, लाइन काटिएको ठाउँ भने 2 जोड्नु पर्यो 2, यो पनि इन्टरसेक्ट पोइन्ट पर्यो लाइनले काटिएको, 2 जोड्नु पर्यो, यो लाइनले छोएको मात्रै पर्यो 0 को 0, यो इन्टरसेक्ट पोइन्ट पर्यो 2 जोड्नु पर्यो। नयाँ टेबल बन्यो। शान्त हुँदाखेरि मिटिङ सकिएछ रे भनेर हेर्नु पर्ने। ल 10 मिनेट छ। अब यो टेबल बनाइसकेपछि अब हामीले फेरि लाइन खिच्छौं। अबको पालीमा अघि एक रो कम भएको थियो हैन, अबको पालीमा अप्टिमल आउने चान्सेस बढी हुन्छ। ल पहिलो रोमा हेर्दा सिंगल 0 छैन, डबल छ। दोस्रोमा हेर्दा सिंगल 0 भेट्यौं हामीले। मैक्सिमम लाइन टच हुने गरी काट्ने भएपछि तेर्सो काट्दा एउटा पनि टच हुन्न, ठाडो गरी काटियो। अब एक स्टेप तल गएपछि तपाईं फेरि फर्केर माथि जान पाउनुहुन्छ। पहिलो रोमा हेर्दा सिंगल 0 यी छ, मैक्सिमम 0 टच हुने गरी भनेपछि यसरी काट्नु भयो भने एउटा पनि 0 टच हुन्न, यी ठाडो काट्दा यहाँ टच हुन्छ। अब दोस्रो रोमा हेर्दा छैन, तेस्रोमा हेर्दा सिंगल 0 यहाँ छ। मैक्सिमम 0 टच हुने गरी ठाडो काट्नु भयो भने टच छैन, यता काटे पनि टच छैन। ल ठाडो काटिए। फेरि माथि जानुस्, पहिलो रोमा छैन, दोस्रोमा छैन, तेस्रोमा छैन, चौथोमा सिंगल 0 यहाँ रहेछ। मैक्सिमम 0 टच हुने गरी ठाडो काटे पनि टच छैन, तेर्सो काटे पनि टच छैन, मैले ठाडो नै काटिदिए। अब एउटा मात्र 0 यहाँ बाँच्यो है।
यसलाई पनि काट्दिएँ हेर्नुहोस् नम्बर अफ लाइन इक्वल टु नम्बर अफ लाइन इक्वल टु नम्बर अफ रो इक्वल टु 5 भयो दुईटै 5 आयो भनेपछि अप्टिमल सल्युसन हेज बिन अब्टेन भन्नु पर्यो अप्टिमल सल्युसन हेज बिन obtained. अब एन्सर टेबल दिनु पर्यो एन्सर टेबल दिँदा यो मेट्दिउँ यो टेबल हुन्छ सर मेट्दिनु एन्सर टेबल हेर्नुहोस् है हाम्रो एबीसीडी छ एबीसीडी लाई हामीले सेल्सम्यान भनेको छ क्वेशनले सेल्सम्यान अनि यो पीक्यूआरएसटी लाई डिस्ट्रिक्ट भनेको छ डिस्ट्रिक्ट अनि यतातिर रिटर्न हो कस्ट होइन रिटर्न सेल्सम्यान ए लाई कुन जब दियो हेर्नुहोस् त कुन डिस्ट्रिक्टमा पठायौँ पी मा सेल्सम्यान ए लाई पी मा पी भनेको क्वेशनले आईआई मा रोमनमा दिएको छ हैन त्यही क्वेशनकै लेखिदिउँ राम्रो हुन्छ अनि यो ठाउँमा रिटर्न कति थियो ओरिजिनल क्वेशनमा हेर्नु पर्यो यही हो ओरिजिनल क्वेशन कि होइन यही हो हैन हामीले ब्यालेन्स गरेको डमी तपाईको यही हो नि 92 रहेछ 92 त्यस्तै बी लाई असाइन कहाँ छ हेर्नुहोस् त आर मा भनेको थर्ड मा बी लाई थर्ड मा आर लेख्नु पनि पाउनुहुन्छ सुरुमा एज्युम गरेको हुँदा यो सेकेन्ड ठाउँमा कति थियो 96 त्यस्तै सी लाई लास्टमा लास्टको थर्ड 93 लास्ट भनेको भी होला रिटर्न तपाईको एक दुई त्यसकोमा 93 त्यस्तै डी लाई यो सेकेन्डमा यो ठाउँमा रिटर्न कति थियो 94 थियो त्यस्तै डी0 डमीलाई कहाँ यसमा आइबी यहाँ रिटर्न कति हो 0 टोटल रिटर्न रुपीज कति हुन्छ जान्नुस् त 335 हो 375 सर 75 यो हो तपाईको एन्सर लेख्दाखेरि ओरिजिनल टेबलबाट प्रफिट आइटम लानु पर्यो तपाईले त्यति सम्झिनु अब यसले के बतायो भन्दाखेरि क्वेशनले के खोजिरहेको थियो भने चारवटा सेल्सम्यान छन् एबीसीडी पाँचवटा डिस्ट्रिक्ट छन् अब यी चारवटा सेल्सम्यानलाई वन म्यान वन जब अनुसार उसले पठाउन खोजिरहेछ खाली चारवटा डिस्ट्रिक्टमा मात्रै काम गर्न खोजिरहेछ भने यी चारवटा डिस्ट्रिक्ट सेल्सम्यान आफूसँग भएर पाँचवटा डिस्ट्रिक्टमा पठाउनु छ भने अनि यिनीहरूको रिटर्नको फिगर यस्तो छ भने कुन सेल्सम्यानलाई कुन डिस्ट्रिक्टमा पठायो भने म्याक्सिमम प्रफिट हुन्छ भनेर क्वेशनले खोजिरहेको त्यस्तो बेलामा ए लाई फर्स्टमा पठाउने बी लाई सेकेन्डमा पठाउने सी लाई थर्डमा पठाउने डी लाई सेकेन्डमा बुझ्नुभयो ए लाई फर्स्टमा बी लाई थर्डमा सी लाई फिफ्थमा डी लाई सेकेन्डमा पठाउने र यो फोर्थमा कसैलाई पनि नपठाउने डमीको मतलब कसैलाई पनि नपठाउने हो भने त्यो बेलामा हामी पाँचवटै पठाउन सक्दैनौँ किनभने चारवटा मात्र सेल्सम्यान छ त्यो बेलामा मात्रै म्याक्सिमम प्रफिट हुन्छ त्यो म्याक्सिमम प्रफिट भनेको 375 हो भन्ने बुझियो ल अब के सोध्नु छ के सोध्नु छ भने भन्नुहोस् नत्र प्रब्लम 6 मा एबी कति भने एबी एबीसी गरेर तीनवटा क्वेशन रहेछ प्रब्लम 6 मा
त्यो 3वटा मध्ये मैले एउटा गरिदिएँ भने भनिदिए पनि हुने हो, तै पनि गरौँला, किन दौड्नु पर्यो अनलाइन क्लास। त्यसमा हुँदैन, 0 नै होला आयो त। अरु भन्नुस्, अरु कसैले 0 राख्ने कि ड्यासै राख्ने कि कुनै अङ्क आफूले एज्युम गर्ने कि सेम राख्ने हो कि? मैले त क्वेसनै देखेन। 0 राख्न पाइँदैन। किन भन्दाखेरि हेर्नुहोस् है, ड्यासको अर्थ के हो भने, त्यसले भन्न खोजेको के हो भन्दा ड्यासको अर्थ के हो भन्दाखेरि 6 को ए मा मैले कुरा गर्दैछु, ई भन्ने इन्जिनियरले आई भन्ने प्रोजेक्ट गर्न सक्दैन भनेको। ड्यासको अर्थ त्यसले प्रोजेक्ट गर्न सक्दैन भनेको। तर 0 राखिदिनु भयो भने त्यही सबभन्दा कस्ट, कुनै कस्ट बिना नै गर्न सक्ने रहेछ भन्ने त्यही जब असाइन हुने चान्स हुन्छ। ईलाई आई जब असाइन नै गर्न सकिन्न भनेको यसले, त्यसकारणले त्यहाँ 0 राख्ने होइन, ड्यास नै राखेर गर्ने हो, त्यहाँ जब असाइन हुँदैन। यो 6 को लागि सबै क्वेसनहरु त्यही हो। तपाईले बुझ्नुपर्ने कुरा के हो भने, तपाईले एक्जाममा क्वेसन आयो असाइनमेन्टमा ड्यास छ भने ड्यासै राख्नुस्, त्यो ड्यासको अर्थ केही नै भएन, तपाईले त्यहाँ तपाईको जब असाइन त्यहाँ हुँदैन, बाँकी यही स्टेप गर्नुस्, सक्यो। भोलि एउटा क्वेसन मैले गराउँला भोलि क्लासमा।